चाहे त्यो युद्ध भूमिमा होस्, चाहे शान्ति र सेवाको बेला, चाहे त्यो उच्च हिमाल अनि कठिन पहाडको यात्रा होस् या सुखा मैदानी यात्राहरूको बेला, हर समय हर पल जोश जागर अनि नयाँ उमङ्ग बोकेर हात सिरमुर राइफल्सले हिजोको दिनदेखि आजसम्मको यात्रामा नगन्य धेरै प्रशंसापूर्ण कामहरू गर्दै पल्टनले आफ्नो जीवन डायरीभित्र अमिट शब्दहरूले आफ्नो अविस्मरणीय जीवन गाथाहरू लेखिसकेको छ। फेरि पनि एउटा शब्द